पूर्व राजा ज्ञानेंद्र शाह भारत को उत्तर प्रदेश का मुख्यमंत्री योगी आदित्यनाथ को निमंत्रणा में 10 दिन का लागि भारत जाने भएका छन्। बुधवार नेपालगंज में नागरिक अभिनंदन लिँदै अहिलेकै अवस्थाबाट देश अघि बढ्न नसक्ने बताएका पूर्व राजा शाह शुक्रबार 10 दिने भ्रमण में भारत निस्किन लागेका हुन्। पछिल्लो 2 महिना को बीच में पूर्व राजा शाह को यो दोस्रो पटक को भारत भ्रमण हो। करीब 1.5 महीना अघि सिलगुडी हुँदै दार्जिलिङ पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह छोरा पारस शाह बाहेक परिवारका सबै सदस्यलाई लिएर शुक्रबार भारतको लखनऊ जाँदैछन्। पूर्व राजाको यो भ्रमणमा पूर्व राजा शाहसँगै पूर्व रानी कोमल, बुहारी हिमानी, छोरी प्रेरणा, धीरेन्द्रका छोरीहरू दिलासा, सीताश्मा र पूजा लगायतको टोली भारत भ्रमणमा निस्कन लागेको बुझिएको छ। पूर्व युवराज पारस शाह भने निर्मल निवासमै रहनेछन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निमन्त्रणामा परिवारका प्राय सबैजसो सदस्यसहित भारत भ्रमणमा जान लागेका पूर्व राजा ज्ञानेन्द्र शाहले 10 दिन नै लखनऊमा बिताउने हुन् या उनको भ्रमण भारतका अन्य क्षेत्रमा पनि रहनेछ भन्ने विषय भने सार्वजनिक भएको छैन। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निमन्त्रणामा यसअघि पनि पूर्व राजा शाह भारत भ्रमणमा धेरै पटक गएका छन्, तर यसपटकको उनको भारत भ्रमणलाई भने निकै महत्त्वका साथ हेरिएको छ। नेपालका विभिन्न शहरमा नागरिक अभिनन्दनमा सहभागी हुँदै आएका शाहको आसन्न भारत भ्रमणको पूर्व सन्ध्यामा राजनीतिक दलका शीर्ष नेताहरूले उनको व्यापक आलोचना समेत गरेका छन्। पूर्व राजा शाह र उनी पक्षधरलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामन्तका छाउरा भन्न भ्याएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीले अज्ञानी, फटाहा र बुद्धि नभएका भनी आक्रोश पोखेका छन्। तर बुधबार नेपालगञ्जमा नागरिक अभिनन्दन लिएका पूर्व राजा शाहले भने शीर्ष नेताहरूको त्यो टिप्पणीबारे कुनै प्रतिक्रिया जनाएनन्। बरु उनले पञ्चायतकालीन व्यवस्था र त्यस समयमा भएका विकास निर्माणका कामको चर्चा गर्दै अहिलेकै व्यवस्थाले देशको विकास नहुने जिकिर गरे। अघिल्ला वर्षहरूमा विभिन्न सन्दर्भ पारेर शुभकामना सन्देश दिने गरेका शाह केही महिना यता भने सार्वजनिक कार्यक्रममा सक्रिय हुन थालेका छन्। पूर्व राजा शाहको यो सक्रियताले ठूला राजनैतिक दलका नेताहरूलाई झस्काएको छ। ठूला राजनैतिक दलका नेताहरूमध्ये केहीले पूर्व राजाको यो सक्रियतालाई प्रेतात्मा सक्रिय भएको भन्दै कडा टिप्पणी गरेका छन्। पूर्व राजाको सक्रियताप्रति विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल असहिष्णु बनेका हुन्। उनीहरूमध्ये प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाको चुरीफुरी अन्त्य गरिदिने चेतावनी दिएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजाको सक्रियताप्रति असन्तुष्टि जनाउँदै पुरानो हिसाब किताब खोज्न नपरोस् भनेका छन्। पूर्व राजालाई राजनीति गर्ने भए दल खोलेर मैदानमा आउन चेतावनी दिन समेत ठूला राजनैतिक दलका नेताहरूले भ्याइसकेका छन्। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाहले पनि ठूला राजनैतिक दलका नेताहरूलाई सिधै त्यस्तो केही भनेका त छैनन्, तर अहिलेको व्यवस्थाप्रति भने कडा अभिव्यक्ति दिन थालेका छन्। पूर्व राजा शाहले अहिलेको व्यवस्थाले देश उँभो लाग्न नसक्ने बताउँदै अब मौन बस्न नसकिने बताइसकेका छन्। विशेष गरी पूर्व राजा शाह गएको दशैँबाट कडा बन्न थालेका हुन्। दशैँ यता उनका सन्देशहरूमा अहिलेको व्यवस्थाप्रति व्यापक असन्तुष्टि देखिन्छ। गत फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा उनले जारी गरेको सन्देशमा मौन रहन नसकिने कुरा उल्लेख थियो भने बुधबार नेपालगञ्जमा नागरिक अभिनन्दन लिँदै उनले पञ्चायतकालीन व्यवस्थाको प्रशंसा गरेका थिए। प्रष्ट रूपमा पञ्चायत ठिक थियो भनेर नभने पनि पञ्चायतकालमा भएका विकास निर्माणको प्रशंसा गर्नुलाई धेरैले पञ्चायती व्यवस्थाको पूर्व राजाले ओकालत गरेको रूपमा अर्थ्याएका थिए। पञ्चायतकालीन व्यवस्थाको प्रशंसा गरेकै पर्सिपल्ट पूर्व राजा शाह भारत जान लागेपछि यसले राजनैतिक वृत्तमा भने तरङ्ग ल्याइदिएको छ। बीजेपीका नेता समेत रहेका भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निमन्त्रणालाई कतिपयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै निमन्त्रणाका रूपमा बुझेका छन्। भारतले पूर्व राजालाई पछिल्ला वर्षहरूमा यति धेरै महत्त्व दिनुको पछाडि नेपालमा राष्ट्र संस्था फर्काउने भारतको भित्री योजना रहेको रूपमा बुझ्नेहरू पनि धेरै छन्, तर अधिकांशको बुझाइ भने भारत नेपालमा राष्ट्र संस्था फर्काउन भन्दा पनि नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउन चाहन्छ भन्ने रहेको छ। नेपालगञ्जको पवित्र भूमि रामलीला मैदानमा श्री 5 महाराधिराज सरकार समस्त जनता आपके पावन नेतृत्वमा रहेकै बरे अब नेपालको यो ऐतिहासिक औद्योगिक र व्यापारिक महत्त्वको नेपालगञ्ज नगरमा आएर तपाईहरू सामु दुई चार कुरा बोल्नु पाउँदा मलाई खुसी लागेको छ। हाम्रो यस क्षेत्रको केन्द्रवर्ती स्थल हो। बाँके बर्दिया कैलाली कञ्चनपुरको यो भूभाग केही समय घुमे पनि कारण गौरव गर्दछ। यस्तो गौरवको गति हामीले सदा राख्नु पर्दछ। हाम्रो यही मान्यता हो। नेपालको यो पवित्र मन्दिर बागेश्वरी को याद आउँछ। 80 सोमबार साँझ में देवी भगवती बागेश्वरी को संध्या आरती में संलग्न भए। मलाई अन्तरात्मा देखि नै अपार आनंद को अनुभूति भयो। राजनीतिक दलहरूलाई केही सचेतनामूलक सम्बोध भएको हो। लामो अन्तराल पछि फेरि पनि उभिएर म आज देशको दशाका विषयमा केही र त्यस्तै कुरा गर्नु विवश छु। मलाई दुःख लाग्छ यो लामो अवधिसम्म पनि हाम्रो अवस्था त्यही र त्यस्तै परिस्थितिमा छ। देश बनाऊ, देशवासीको अवस्था सुधारौँ, व्यवस्था र पद्धति बसालौँ, जनतालाई शान्ति सुख समृद्धि देऊ। हाम्रो भावना र नारा आज पनि यही। नीतिहरूमध्ये सर्वश्रेष्ठ नीति राजनीति हो। तर अहिले पनि त्यस प्रकारको प्रजातान्त्रिक त्यस प्रकारको हितकारी हुन सकिरहेको देखिँदैन भइरहेको छ। विक्रम संवत को 2010 को दशक देखि 40 को दशकसम्म नेपालमा पूर्वाधारको निर्माण, उद्योगहरूको स्थापना, औद्योगिक क्षेत्रको निर्माण र भविष्य सुधारका धेरै निर्माण संरचना तथा विधि प्रक्रियाका कामहरू भए। महेन्द्र राजमा, सोदानी राजमा, पृथ्वी राजमा, तराई पहाडमा शहरी विकास, शिक्षा तथा स्वास्थ्य केन्द्र को स्थापना, मुल्की आय, भूमि सुधार, ग्रामीण उत्थान, नेपाल राष्ट्र बैंक, राष्ट्रिय योजना आयोग, त्रिभुवन विश्वविद्यालय, महेंद्र संस्कृत विश्वविद्यालय, नेपाल राज्य प्रज्ञा प्रतिष्ठान को स्थापना, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष, महेन्द्र प्रकृति संरक्षण कोष का साथै धेरै कार्यकलाप त्यस अवधिका उल्लेखनीय उपलब्धि हुन्। सबै भए गरेका संरचना भत्काउँदै जाने रूपांतर का नाम में 64 वर्ष पूर्व को चेतना को झील को कता कता अहिले को खाँचो झै छल्की रहेको छ। गरीबी हाम्रो नियति बनेको छ। दुई छाक खान र एक धरो लाउन हामी धेरैलाई धाउ धाउ छ। हाम्रो विकसित सहरहरू गाउँहरू आज उजाड छन्। हाम्रो उद्योग धन्दा कल कारखाना र उत्पादनकारी गतिविधि आज निष्प्रभावी बनेका छन्। त्यसैले त हाम्रो होर हार जनशक्ति बेरोजगारका कारण विदेशमा बाध्य छन्। त्यसैले भएर त नेपालगञ्ज जस्तो पुरानो उन्नत आर्थिक केन्द्र स्थलमा उभिएर हामी आजको कटु यथार्थता देख्न भोग्न र भन्न बाध्य छौँ। अब म भन्छु, हामी राष्ट्रको पुरानो गौरव फर्काउनका लागि उठौँ। र हामी हाम्रै पाखुराको बलमा अघि बढ्न कम्मर कसौँ। यसको निम्ति के पुरुष के महिला के आजको जागरिलो युवा के अनुभवी बुढाबुढी सबै अब जुट्नु पर्दछ। विशेषतालाई ध्यानमा राखेर यस क्षेत्रको सर्वाङ्गीण विकासमा राज्यले खेल्नुपर्ने भूमिका गहन छ। विभिन्न धर्म वर्ण र समूह मिलेर हातेमालो गर्ने नेपाली सभ्यताको परिचय थलो नेपालगञ्जको आगामी अवधि में धेरै प्रकारले फटको मार्नु पर्ने खाँचो देखिन्छ। आफ्नो अभिव्यक्ति